हजुर एमटीको कस्तो किलर लुक्स चाहिँ छैन है, अब हेरौँ न कतिको चिप्लिन्छ भन्ने कुरो के, 160 अपा चाहिँ चिप्लिन्छ नि त होइन। अफ रोड भुच्चु हान्नुपर्छ साथी, आधी लर सर्भिसिङ हाल्नुपर्छ है भाइक है। अब हेरौँ न कतिको चिप्लिन्छ भन्ने कुरो के, 160 अपा चाहिँ चिप्लिन्छ नि त होइन, यो कतिको चिप्लिन्छ पनि। आहा ब्रेकको सक ए सक दामी यार, यस पावर नि जाति ठिकै छ अब यो अफरोडमा चाहिँ कतिको ब्रेकिङ गर्दाखेरि चिप्लिन्छ भन्ने कुरो हो कि, त्यो गिया गिटीमा चिप्लिन्न के ए हौडा दामी के होइन, अफरोडमा त चिप्लिन्छ नि त, अब यहाँ हेरौँ कतिको चिप्लिन्छ साथी, गाह्रो साह्रो अप्ठ्या अह नयाँ टायर भएर नि होला के दामी के, जस अहिलेलाई चाहिँ एकदमै 160 सेगमेन्टमा यो कम्पिटेटिभली बाइकहरू किन्दाखेरि चाहिँ एकदम 3 लाख कति हजार छ अरे अहिले साथी, यसको कतिमा किन्यो अरे, 3,79,900 डिस्काउन्ट सिस्काउन्ट थियो कि थिएन, 10,000 अफरमा ए सही सही सही, अब हामी यहाँ माथि हाल्नु नि ओर्लिनु पर्दैन साथी, नयाँ बाइक यार यस नाइस बेबी, कस्तो मिठो छ क्या साउन्ड नि पुरा ब्रुम ब्रुम छ के, यहाँ चाहिँ कहाँ गइन्छ बाटो थाहा छैन साथी मलाई त फेरि, अफरोडिङ हल्का उकालो हान्दै न कस्तो रहेछ यसको पावर, त्यो लास्ट गर्दै साथी म भन्दा मोटो भएर कि साथी अलि अघि सरौँ कि साथी, यो चाहिँ असिलो रहेछ, ल झरौँ क्या साथी, त्यहाँ तपाईँ म यसो उकाल्छु त्यही कति छ नि तान्दो रहेछ, ल मिठो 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 तान त भाइ तान, यति तान्छ ल ए चिप्ले त ढुङ्गामा चिप्ले क्या दादी दामी, यस राम्रो साथी है, ल छप्पक्क साथम है भनिदिएर के, तिन गियर दुई गियर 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 इन्डिकेटर दामी, गियर इन्डिकेटर पनि रहेछ यसको होइन, ट्याक्क चिप्लोमा नि हालिदिउँ न एक लट धोइदिउँ न धुम्ला है साथी है, तर ब्रेकिङहरू यस्तो मिठो क्या चिप्लिन्न क्या भाइ, क्या हो त नि अनि हामी त बेनीको बाटोमा आयो क्या यार, हो कहाँ आयो यार भाइ, कुरा कुरै थाहै भएन यार, यस्तो मजा आइरहेको कि, ल हेर्नु न अब यस्तो मिठो ब्रेकिङ छ यी हिलोमा, जस 160 सेगमेन्टमा चाहिँ एकदम राम्रो बाइक निकालेको रहेछ यार, खुसी लाग्यो यार, सुपर बाइकको भाइ सुरुमा चढ्दाखेरि चाहिँ तपाईँले चाहिँ अफरोडमा चढ्न अलिक गाह्रो हुन्छ कि जस्तो फिल आएको थियो मलाई होइन, तर चलाएँ होइन तर डेन्जर सजिलो भयो कि सुपर अफरोडमा नि, चिप्लिन्न के अरे बाइक ढुक्क छ, यताबाट नहालै त नहालौँ क्या है नयाँ बाइक हो गाह्रो छ, तिमीले यही बाइक किन्नुको कारण के हो त नि साथी, यसको लुक्स मलाई साथी होइन एउटा कुरा भन्दाखेरि चाहिँ यसको लुक्स चाहिँ मलाई कता कता एमटीको भाइब्स आएको क्या, हल्का हल्का त्यो अगाडिको लाइट प्रोजेक्सनहरू होइन, अगाडिको लाइट लुकिङ चाहिँ त्यस्तो लाग्थ्यो, तर एमटीको कस्तो किलर लुक्स चाहिँ छैन है जति थियो भने नि, तर यसको बाइकको पावर पर्फर्मेन्स चाहिँ एकदम दामी लाग्यो क्या, पावर पर्फर्मेन्स
यस पहिला मलाई आरटिआर मन पर्थ्यो ल है ओके यतिकोमा चिप लिनु पर्यो नि भाइ क्या चिप लिन के नो प्रब्लम बेबी लेट्स गो मिठो राइट ऊ यहाँ त खाउलै छ त साथी छैन बाटै नाइस वान यसको साइलेन्सर मलाई झिक्सर कस्तो लाग्यो होइन अनि हेडलाइट चाहिँ उसको जस्तो लाग्यो अरू चाहिँ सही लाग्यो सस्पेन्सन नि बवाल रहेछ क्या पहाडीको मोनोसक हो कि डबल सक हो रे यार पहाडीको मोनोसक होइन साथी पहाडीको के मोनोसक है है साथी त बोल्ला नि अरे भयो त यार ए केही हुन्न क्या नयाँ बाइकको साथी छ महिना त वारेन्टी हुन्छ यार हुन्न र साथी ल बोल बिस्तारै भन्नु थाल्यो ओ या नाइस वान गुड राइड मालडुङ्गाको यो भेनी मुस्ताङ जाने बाटो हो कि अहिले यो बन्न आँटेको पुरै कहिले बनिसक्ने है बाटो चाहिँ राम्रो रहेछ यो बाइकले चाहिँ मिठै धान दियो अरे बाटो यार बाग्लुङको सेकेन्ड कस्टमर म हो कि बाइकको फर्स्ट कसले किन्यो सेकेन्ड कस्टमर फर्स्ट चाहिँ एउटा सरलाई एउटा सर आउनुभयो होइन सायद समथिङ नाम के थियो सायद त्यस्तो दिपक थियो होइन ए बोर्डिङको सरले होइन सेकेन्ड कस्टमर चाहिँ मै हो कि ए सही सही हो सुरुमै म कस्तो दामी मन पर्दै गरेछ नि तिमीलाई फेरि बाइक हेर भनेर आएको होइन कति छ 250 को 7 भयो होइन हाई भयो 250 को 4 कति छ है 250 को चाहिँ 4 90 छ होला भाइ 490 ए यसको र त्यसको चाहिँ 1 लाखको फरक छ लगभग लगभग छ कि 1 लाखको फरक छ ए ठिक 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 तर यो 160 सेगमेन्ट त्यो 90 सिसी बडी छ होइन 159 पनि कति है यसको त 14 पोइन्ट कति टर्क है त्यसको चाहिँ कति छ क्या 17 सकिया दामी हालिदिउँ न गाइस यस खुट्टा खुट्टामा थियो चलामै बुढा आ दामी यार त्यो बाइकको पर्फर्मेन्स चाहिँ एकदम किलर लाग्यो क्या बाल बाइक भयो भन्दा ह्यान्डल लिएर जाने यही हो के रे चेसिस नम्बर खोज्नु पर्छ भन्ने लड छोडिदिने हँसाइयो ब्रा त्यति साह्रै त नभनौँ न हुनु बाइकले धान्नु पऱ्यो नि यत्तिको तयार भन्ने थियो क्या तर यो त्यति यस्तो टपिङ अफ रोडमा नि हिलोमा सम्म गाडी नि क्या नि त्यति तर मलाई एउटा कुरा चेक गर्न मन लाग्यो साथी होइन गाह्रो पिरो अप्ठ्यारो नमान है समा होइ ल यता तल कम्मरमा समाउ न यसको टप स्पिड हानौँ ल है टप स्पिड ल यस्तो भित्र सुपर बाइक भाइ चाहिँ आमालाई मैले त गर्छ हुँ भुलेँ क्या कता भुलेँ ओके गाइस लेट्स हैव टप स्पिड ऑन यान 160 यस 99 100 100 100 101 ओके गुरु हेर्नु है त धुम्तीमा ब्रेकिङ हेर्नु है लुक एट दिस ब्रेकिङ गाइज लुक एट दिस फकिङ ब्रेकिङ गाइज यस्तो 100 स्पिड त यु रोकिदिन्छ के है फर्काम है अब हामी त जानुपर्छ यार गाडी हा भन भन गाडी आउँदै राइट लेट्स गो फेरि यताबाट टपिङ हानिकन आयो नि साथी के कुरा बेस्ट नै छ क्या
अहिले मैले पनि एक्सपिरियन्स गरेँ होइन, यो अझ सबभन्दा यति लो सेगमेन्टमा यति धेरै यस्तो यो डबल डिस्कहरू के डबल एबिएस आएकै छैन होइन, 160 सेगमेन्टमा 250 माथि छ अनि ब्रेकिङ चाहिँ एकदमै क्लियरै रहेछ क्या। दाम क्या गाडीको बाटो रोकिदिउँ हेर्नु है, यस्तो रोकिन्छ क्या बाबालाई क्या ब्रेकिङ त डबल ट्विन एबिएस भएपछि त यो अब ब्रेकिङ त अब कसरी अरू त मक्खन बाइक मक्खन, अनि ह्यान्डलिङ नि सजिलो रहेछ क्या। अहिलेसम्मको बजाजकोमा मैले मेरै बाइकमा हालेको थिएँ क्या, मैले सिङ्गल ह्यान्डल त्यही पनि डुक्क हालेको, अहिले त बाइकमै आउनु थालेछ सही यार। यसको ह्यान्डल हल्का हल्का लिन गरेको छ अनि हामीले चलाउँदाखेरि पनि हल्का घोप्टो परिन्छ क्या, हल्का सुपर भाइब्सको भाइब्स भाइब्स आउँछ थोरै। गियरिङ पनि अलिक पछाडिपट्टि छ। वेलकम टु बागलुङ गाइस, बागलुङमा तपाईँहरूलाई यो बागलुङमा अहिले नयाँ हालेको फोटो एउटा बाइकसँग रेस खेल्दै जानु पाए हुन्थ्यो क्या। सरहरूले हेर्नु भएन होइन, ओए अपाची आरडिआर 160 खेल्ने हो क्या दाम, यो त 250 हेरे त सकिन्न होला अरे सधैँ हर, यसो हेरेको त 250 रहेछ, जान्छ होला अन्त 220 खेलिदिउँ ल। तर रेस खेल्ने कोही पनि छैन यहाँ, यस्तो मिठो ब्रेकिङ छ अनि स्टपी उकालोमा स्टपी हानिदिन्छ उस्तो पऱ्यो भने बाइकले भनिदिनु कि, स्टपी हान्दैन बाइकले किनभने चाहिँ एबिएस भएको कारणले राइड रमाइलो भयो दामी लाग्यो। बाइकको पर्फर्मेन्स पावर बाइक मक्खन, बागलुङको लागि अफ रोडको लागि अन रोडको लागि यो हाम्रो यो रिजनतिरको लागि होइन एकदम बेस्ट छ के। अब ग्राउन्ड क्लियरेन्स पनि यस्तो राम्रो छ, त्यस्तो अफ रोडलाई एक ठाउँमा ढोकिएन क्या बाइक, अफ रोड त्यस्तोमा लिएर गएँ होइन नो ढोकिङ। अफ रोडको लागि अन रोडको लागि बाइक कुदाउँदाखेरि फिल वाइज होइन, अब यो हल्का सुपर बाइकको फिल नै आइरहेको छ, अफ रोड नै हानिरहेछ बाबाले यार। नाइस वान गाइस, 70 स्पिड ल हेर न बुढो मेरो हातमा ढुङ्दा न 83 यहाँ सुकालोमा मिस्टो अब कर्नरिङ हेर्नुपर्छ होला गाइस है है। किक्ल्यो भन्छ झ्याउ क्या फेरि मिठो कर्नरिङ यस इसको सिधा